नमस्ते साथीहरू। आज पनि म तपाईहरुको लागि एउटा नयाँ ट्रिक लिएर आएको छु, जसले गर्दा हजुरले आफ्नो YouTube च्यानलमा रहेका भिडियोहरूका लागि सजिलै थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका रहेको छ, लामो प्रोसेस छैन। त्यसका लागि तपाईहरुले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरमा गएर, जुन एप्सको नाम रहेको छ पिक्सआर्ट डाउनलोड गर्नुपर्ने हुन्छ यो एप। अनि यो एप ओपन गर्नुहोस्। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। अनि एकछिन यसले टाइम लिन्छ। अनि यस्तो इन्टरफेस हजुरले देख्न सक्नुहुन्छ। यहाँ प्लसको आइकन यहाँ बीचमा देखिएको छ तलतिर, यसमा क्लिक गर्नुहोस्। अनि यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुन्छ। अब तलतिर जानुहोस्। ब्याकग्राउन्ड कलर कस्तो लिने त, कस्तो लिन चाहनुहुन्छ हजुरहरू, त्यो आफ्नो इच्छा अनुसार चुज गर्नुहोस्। यो चुज गर्नुहोला। मैले चाहिँ हजुरको एउटा चाहिँ यो कलर लिए। अनि हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अनि यसलाई यो चाहिँ अहिले ठुलो साइज छ। हामीहरूले युट्युबमा रहेका भिडियोहरूको लागि फिक्स ब्यानर बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीहरूले यो फोटोलाई अलिक क्रोप गर्छौँ। त्यसको लागि हजुरहरूले तल देख्न सक्नुहुन्छ थुप्रै रहेका छन्। गोल्ड पहिलोमा रहेको छ गोल्ड, सेकेन्डमा रहेको छ टुल्स। हजुर सेकेन्डको मा क्लिक गर्नुहोस्। टुल्समा क्लिक गरेर क्रोप फर्स्टमा हजुरहरूले देख्न सक्नुहुन्छ क्रोप रहेको छ। क्रोपमा क्लिक गर्नुहोस्। अनि हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ फ्री, अनि तलतिर हेर्नुहोस् फर्स्टमा रहेको छ फ्री, अनि स्क्वायर 3.4 3.2। अनि हामीहरूले युट्युबमा रहेका भिडियोहरूको लागि थम्बनेल बनाउन गइरहेको छु। त्यसको साइज बनाउन गइरहेको छु। त्यसको लागि 16.9 चुज गर्नुहोला। 16.9। अनि यस अटोमेटिक यसको साइज त्यो बनिहाल्छ। अनि दायाँपट्टिको माथितिर हजुरहरूले देख्न सक्नुहुन्छ। यो डन गरिदिनु होला। यसलाई यस्तो इन्टरफेस खुल्छ, भइहाल्छ यस्तो। अनि तलतिर जानुहोस्। अब टेक्स्टमा जानुहोस्। अब यहाँ हामीहरू एउटा थम्बनेल बनाउन गइरहेका छौँ युट्युब भिडियोको लागि। अब हजुरहरू आफ्नो इच्छा अनुसार के को लागि, कस्तो भिडियोको लागि हजुरहरूले त्यो थम्बनेल क्रिएट गर्न गइरहेको हुन्छ, त्यसै अनुसारको हजुरहरू यहाँ थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। थम्बनेलमा हामीहरू चाहिँ अहिले चाहिँ म हाउ टु क्रिएट YouTube thumbnails हजुरहरूको लागि अहिले म सिम्पल यस्तै हजुरहरूको लागि मैले क्रिएट गरेको छु। अब हजुरहरूले यो फन्ट अनि चेन्ज पनि गर्न यहाँ सक्नुहुन्छ। थुप्रै फन्टहरू रहेका छन्, जस्तो हजुरहरूलाई मनपर्छ त्यस्तै हजुरहरूले यहाँदेखि चुज गर्न सक्नुहुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ तलतिर हजुरहरूले कलर पनि सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। कलरको बटनमा गएर हजुर
यो फन्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। थुप्रै कलरहरू रहेका छन् अनि यसको कलरको आउटलाइनको कलर कसरी चेन्ज गर्ने त्यो पनि हजुरहरू यहाँदेखि स्टोरमा गएर चेन्ज गर्न सक्नुहुन्छ सजिलैसँग। यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी देख्न सक्नुहुन्छ हजुरहरू अब यहाँ स्टिकर पनि एड गर्न सक्नुहुन्छ यो थम्बनेलमा। स्टिकरको लागि यहाँ हजुर थुप्रै जे पनि यहाँ एड गर्न सक्नुहुन्छ हजुरहरू। हामी चाहिँ यहिले सब्सक्राइबको बटन सर्च गर्छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ अनि हजुर जुनसुकै आफ्नो मनपर्ने यहाँ चुज गरेर यहाँ हाल्न सक्नुहुन्छ। धेरै सजिलो रहेको छ साथीहरू। अब यहाँ यसलाई अलि प्रोफेसनल एकदमै राम्रो बनाउनको लागि हजुरहरूले यहाँ आफ्नो यसमा फोटो पनि हाल्न सक्नुहुन्छ। म अहिले हजुरहरूलाई एउटा फोटो हालेर देखाउँछु। एउटा फोटो हालेर हजुरहरूलाई म देखाउँछु अहिले। हेर्नुहोस् यसरी हजुरहरू हाल्न सक्नुहुन्छ। यसमा अरू आफ्नो इच्छा अनुसार यसलाई डेकोरेसन पनि गर्न सक्नुहुन्छ सजिलोसँग। धेरै सजिलो रहेको छ, यस कुनै अप्ठ्यारो छैन। यसरी यति गर्दा हजुरहरूले यो हामी अलि यता यसलाई गर्छौँ। यसरी हजुरहरूले सजिलोसँग थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। अब यसलाई हामी डन गर्छौँ, अहिलेको लागि यति नै गर्छौँ। अरू हजुरहरूले यहाँदेखि योभन्दा पनि राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। मैले त खालि यो हजुरलाई बताउनको लागि सिकाउनको लागि मैले सिम्पल एउटा डिजाइन मात्र क्रिएट गरेको छु। हजुरले राम्रोसँग बनाउनु हुन्छ भने यहाँदेखि सजिलोसँग बनाउन सक्नुहुन्छ। यहाँदेखि सजिलोसँग बनाउन सक्नुहुन्छ। अब डन गर्छौँ यसलाई। हेर्नुहोस् सेभको बटनमा थिची अनि यहाँ सेभ भइसकेको छ यो हाम्रो थम्बनेल। अब म हजुरहरूलाई यो मैले बनाएको यो थम्बनेल ग्यालेरीमा गएर देखाउँछु। ग्यालेरीमा गएर अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो यो थम्बनेल क्रिएट भइसकेको छ। यसरी हजुरहरूले सजिलैसँग युट्युब भिडियोजहरूका लागि थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो साथीहरू? लाइक कमेन्ट सेयर गर्न नबिर्स्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। थ्याङ्क यू फ्रेन्ड्स।